नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा सुरु भयो कोरोना भाइरस विरुद्धको खोप अभियान। 3 महिनाभित्र सबैलाई निशुल्क उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। कोभिसिल्ड खोप सुरक्षित भएको चिकित्सकहरूको भनाई। ढुक्क भएर लगाउन सर्वसाधारणलाई आग्रह। सुरक्षित छन्, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। विभाजित नेकपालाई जोड्ने वामदेवको प्रयास। 651 सदस्यीय केन्द्रीय अभियान समिति घोषणा। 2 चरणको अवधारणा पत्र सार्वजनिक। माइती घरमा नेकपा दाहाल नेपाल समूहको धरना। संसद पुनर्स्थापना नभए संसदको आयु 2 वर्षमै सीमित हुने अधिवक्ताहरूको जिकी। सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज। बजेटको सुनिश्चितता नभएसम्म निजगढ विमानस्थल क्षेत्रमा पर्ने रुख काट्न नदिइने। नेदरल्यान्ड्समा लकडाउन विरुद्धको प्रदर्शनका क्रममा झडप। 250 जना भन्दा बढी पक्राउ। र प्रहरीलाई हराउँदै एपीएफ प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। महिला लिगमा विराटनगरले चन्द्रपुरलाई 5-0 ले हरायो। नयन, आजबाट नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ र आज विभिन्न जिल्लाबाट हामीले पछिल्लो अध्यावधिक पनि गराइरहेका थियौँ। के कसरी चाहिँ खोप अभियानलाई अगाडि बढाएका छन् त्यहाँ र के कस्तो प्रतिक्रिया आएको छ भनेर पनि जानकारी लिएका थियौँ र कतिपय चाहिँ यो खोपदेखि त्रास भएको पनि हामीले प्राप्त गरेका छौँ खबरहरू। विशेष गरेर कोभिसिल्ड खोप आइरहँदाखेरि यो लाउँदाखेरि के हुने हो भन्ने जनमानसमा एउटा कौतूहलता थियो भने यो अभियान सुरु भएसँगै विभिन्न चिकित्सकहरूले स्वयं आफैबाट सुरुवात पनि गरेका छन् भने यो खोप 3 महिनाभित्र सबै नेपालीलाई लगाउने प्रधानमन्त्रीले व्यक्त गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ खोप अभियान सुरु सम्बन्धी प्रसङ्गबाट। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु गरिएको छ। बुधबार बिहान 10 बजे प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल माध्यम मार्फत खोपको शुभारम्भ गरेसँगै देशैभरि खोप लगाउन सुरु गरिएको हो। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु गरिएको छ। बुधबार बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल विधिबाट खोपको शुभारम्भ गरेसँगै देशैभरि खोप लगाउन सुरु गरिएको हो। कोरोना भाइरस विरुद्धको पहिलो खोप टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख डाक्टर सागरराज भण्डारीले लगाएका थिए। त्यसपछि प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोला र तेस्रो खोप राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक रुना झाले लगाएकी थिइन्। यसैगरी 80 वर्षीय डाक्टर नेत्रबहादुर अमात्यले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। प्रधानमन्त्रीले खोप कार्यक्रम सुरु गरेसँगै 7वटै प्रदेशमा रहेका 62 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप दिएको छ। यस्तै 77 जिल्लाका 300 खोप केन्द्र मार्फत खोप प्रदान गरिएको छ। नेपालमा कोभिड-19 को संक्रमण देखिएको 1 वर्षपछि नेपालीले खोप पाएका हुन्। नेपालमा पहिलो पटक 2076 माघ 9 गते चीनको वुहानबाट आएका एक विद्यार्थीमा संक्रमण देखिएको थियो। काठमाडौँमा 12, ललितपुरमा 3 र भक्तपुरमा 2 अस्पतालमा खोप केन्द्र रहनेछन्। भारत सरकारको अनुदानमा यही माघ 8 गते 10 लाख मात्रा उक्त खोप नेपाल आएको हो। स्वास्थ्य मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। यस चरणमा 4,30,000लाई खोप प्रदान गरिनेछ। कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालय र एक्ट्राजेनिका नामक औषधि उत्पादक कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। भारतको सेरम इन्स्टिच्युटले खोप उत्पादन गरेको हो। खोप फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलन तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने
व्यक्ति, महिला स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारी, वृद्धाश्रममा रहेका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी तथा कारागारमा रहेका कैदी र सुरक्षाकर्मीले पाउनेछन्। त्यसपछि पहिलो खोप लगाएको 4 हप्तापछि अर्को मात्राको खोप दिनेछ। खोप देब्रे पाखुराको माथिल्लो बाहिरी भागमा 90 डिग्री कोण बनाएर दिइनेछ। खोप लगाएपछि सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुन सक्ने, सामान्य ज्वरो आउने, टाउको दुख्ने, थकाइ र आलस्य महसुस हुने तथा वाक लाग्ने जस्ता सामान्य असर देखिन सक्ने चिकित्सकले बताएका छन्। प्रधानमन्त्री केपी ओलीले कोरोना विरुद्धको खोप 3 महिनाभित्र सबै नेपालले पाउने बताएका छन्। बालुवाटारमा आयोजित कोभिड-19 विरुद्धको खोप अभियान शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप निःशुल्क उपलब्ध गराउने बताए। प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको खोप लगाउन सुरु गरिए पनि सावधानी भने अपनाइरहनुपर्ने सल्लाह दिएका छन्। उनले खोपको मात्रै भर परेर अन्य कुरामा लापरवाही गर्न नहुने बताए। हामी एउटा चिजमा मात्रै भर पर्ने होइन। अब भ्याक्सिन आयो, खोप आयो, त्यसकारण अब हामी खोपमा मात्रै भर पर्ने होइन। खोप पनि 100% रिलायबल फेरि नहुन पनि सक्छ, केही पर्सेन्ट त्यसमा रिलायबिलिटी नहुन सक्छ अथवा त्यसको पुरा भर नपर्ने स्थिति पनि हुनसक्छ। त्यो महत्त्वपूर्ण र अत्यधिक भरपर्दो र अत्यधिक महत्त्वपूर्ण पक्ष हो कोभिड विरुद्धको लडाइँ, साह्रै महत्त्वपूर्ण पक्ष हो। तर सँगसँगै हामीले अरू पक्षहरूमा किञ्चित लापरवाही गर्नु। अहिले जुन कामहरू हामी गरिरहेका छौँ कोभिड विरुद्धको लडाइँमा, ती कामहरूलाई जारी राख्नुपर्छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको लडाईँ नयाँ चरणमा प्रवेश गरेको बताए। उनले सुरुवाती समयभन्दा खोपपछि कोरोना विरुद्धको लडाईँमाथि उठाएको बताए। उनले कोरोना महामारीमा खटिएका सबैको प्रशंसा समेत गरेका छन्। चिकित्सक, नर्स, अरू स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, एम्बुलेन्सका चालक सहयोगीहरू, वाहनका चालक सहयोगीहरू अथवा अरू ढङ्गले संलग्न मान्छेहरू वा सेनाका अधिकृत र जवानहरू, डाक्टरहरू, त्यसै गरेर प्रहरी र अरू सुरक्षा निकायहरू र भिडभाडमा पनि आफू गएर बसेर काम गर्नुपर्ने र सङ्क्रमणको जोखिम लिने सबै र सचेतनता कार्यक्रमहरू सञ्चालन गर्ने सञ्चारकर्मी मित्रहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री ओलीले आफूले खतरा मोल्न तयार भएर अरूलाई बचाउन क्रियाशील रहने अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूको प्रशंसा गरे। गएको 1 वर्ष अत्यन्तै कठिन अवस्थाबाट गुज्रिएको भन्दै उनले छोटो तयारीमै नेपालले खोप ल्याउन सफल भएको बताए। उनले खोप उपलब्ध गराएकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद पनि दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वमा कोरोना भाइरस विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले पनि खोप अभियान सुरु गरेकोमा खुसी व्यक्त गरेकी छन्। कोभिड-19 विरुद्धको खोप शुभारम्भको अवसरमा बुधबार शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले पहिलो चरणमा नै नागरिकलाई खोप उपलब्ध गराउने राष्ट्रको सूचीमा नेपाल पनि सामेल हुन सफल भएकोमा आफू यसबाट हर्षित भएको बताएकी हुन्। कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मी लगायत उच्च जोखिममा रहेका व्यक्तिलाई प्राथमिकताका आधारमा खोप निःशुल्क उपलब्ध गराउने नेपाल सरकारको निर्णय सराहनीय भएको भन्दै राष्ट्रपति भण्डारीले सबै नागरिकलाई चरणबद्ध रूपमा खोपको व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत गरेकी छन्। विश्वका सबै राष्ट्रमा खोपको न्यायोचित वितरण समुचित मूल्यमा हुनुपर्दछ भन्ने नेपालको स्पष्ट मान्यता रहेको पनि उनको भनाइ छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। पहिलो चरणमा खोप लगाएका स्वास्थ्य कर्मीहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह गरेका छन्। खोप इतिहासको एउटा इतिहासको रूपमा लिन सकिन्छ, किन भन्दा 1 वर्षमा नै यो खोप उत्पादन भएको छ। थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन। त्यस्ता प्रकारका गम्भीर समस्याहरू के देखाएको छैन, एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले
निर्धक्क साथ आज खोप लगाएको छु। मसँगै डाक्टर अनुप, डाक्टर रुना, हाम्रो शङ्कर दाइले पनि यो सुई लगाउनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टा म यहाँ बसी तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए, त्यो र्युमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ। अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो, दुखाइ पनि भएको छैन। आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्य कर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो। तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाइ कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन। र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेका छौँ, देखिहाल्नु भएको छ केही पनि फिलिङ छैन। न यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो केही थियो। इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ। पछिल्लो 24 घण्टामा नेपालमा 283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4382 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 283 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,70,375 पुगेको छ। काठमाडौँ उपत्यकामा 145 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँका 122, ललितपुरमा 14 र भक्तपुरमा 9 जना संक्रमित थपिएका छन्। प्रदेश 1 मा 7, प्रदेश 2 मा 9, बागमतीमा 182, गण्डकीमा 42, लुम्बिनीमा 30 र सुदूरपश्चिममा 13 जना कोरोना संक्रमित थपिएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 3286 रहेको छ। तीमध्ये 2421 जना संस्थागत र 865 जना होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 139 जना र भेन्टिलेटरमा 23 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 246 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,65,069 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 98% रहेको छ। हालसम्म 20,57,069 वटा नमुना पीसीआर विधिबाट परीक्षण गरिएको छ। हाल देशभर 122 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2020 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको हो। संक्रमित पुष्टि भएका मध्ये 0.85% को मृत्यु भएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। बुधबार ललितपुरमा गौतमले पार्टी पुनः एकीकरणको 2 चरणको योजनासहित पार्टी एकता राष्ट्रिय अभियान घोषणा गरेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको फैसला आउनु अघि पहिलो चरण र दोस्रो चरणको कार्यक्रम सर्वोच्चको फैसला आएपछि सुरु हुने पार्टी एकीकरण सम्बन्धीको गौतमले तयार पारेको अवधारणा पत्रमा उल्लेख छ। एकता राष्ट्रिय अभियानको घोषणा गर्दै गौतमले पार्टी विभाजनपछि दुईतिर फर्किएका अध्यक्षहरू केपी ओली र पुष्पकमल दाहाललाई एकैतिर फर्काइदिने बताए। गौतमले दुवैलाई मिलाउन अधिकतम प्रयास गर्ने समेत उल्लेख गरे। एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले प्रतिनिधि सभा पुनर्स्थापना भएमा वा निर्वाचन भएमा दुवै अवस्थामा भिन्न भिन्न केन्द्र अन्तर्गत पार्टी सञ्चालन र कार्यगत एकताको आधारमा निर्वाचनमा सामेल हुने सरकार सञ्चालन गर्ने अवसर प्राप्त भएमा संयुक्त सरकार सञ्चालन गर्ने प्रक्रिया अवलम्बन गरिने गौतमको अवधारणा पत्रमा उल्लेख छ। त्यस्तै दुई समूह एक नभई विभाजन भएमा दुवै पार्टीसँग मित्रवत सम्बन्ध राख्ने पनि अवधारणा पत्रमा उल्लेख गरिएको छ।
प्रधानमन्त्री केपी ओलीले आगामी निर्वाचनमा दाहाल नेपाल पक्षको 10 सिट पनि नआउने दाबी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित आफू निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा दाहाल नेपाल पक्ष समाप्त हुने दाबी गरेका हुन्। दाहाल नेपाल समूह भिरको बाटो हिँडेको टिप्पणी गर्दै उनले वैशाख 27 गतेसम्म पुग्दा बरफ पग्लिए जसरी सकिने बताए। अरूको पनि नौबत त्यही हो, अरूको पनि अभिगत त्यही हो। हेर्दै जानुहोस् 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी साटी बरफ पग्लिए जस्तो। प्रधानमन्त्री ओलीले आधिकारिक नेकपा आफूहरू भएको दाबी पनि दोहोर्याएका छन्। आगामी दिनमा नीतिगत तथा वैचारिक आधारमा पार्टी र सरकारलाई ठिक ढङ्गले चलाउने उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा धरना कार्यक्रम गरेको छ। बुधबार नेकपा दाहाल नेपाल पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा धरना कार्यक्रम गरेका हुन्। असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउनको निम्ति धरना बसेको सो समूहको भनाइ छ। संवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धरना। विघटित प्रतिनिधि सभाका सदस्यहरूले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा धरनामा बस्नुपर्ने आवश्यकता रहेको बताए। संविधानमाथि नै हस्तक्षेप भयो, संविधानको प्रावधान नै खुर्चिएर संविधान संसद विघटन गर्ने काम भयो। यो त जनताको सरकारको चासो हो, तपाईँहरूको चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। बुधबारदेखि सुरु भएको धरना शनिबार बाहेक 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा हुने बताइएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13 रिटमाथिको सुनवाई बुधबार पनि जारी रह्यो। संवैधानिक इजलासमा बुधबार बहस गर्दै वरिष्ठ अधिवक्ता युवराज संग्रौलाले संसद पुनर्स्थापना नभए संसदको आयु 2 वर्षमै सीमित हुने बताएका छन्। संग्रौलाले पुनर्स्थापना नभए गलत नजिर बस्ने र हरेक 2 वर्षमा संसद विघटनको बाटो खुल्ने बताएका छन्। संसदको आयु 5 वर्ष लेखे पनि त्यो संविधानमै सीमित हुने उनको तर्क छ। संसद पुनर्स्थापना भएको खण्डमा संसदमा झगडा भए पनि प्रजातन्त्र बलियो हुने उनले जिकिर गरे। प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता गर्न नपाउने प्रावधानले 2 वर्षसम्म संसद रहने भन्दै संग्रौलाले त्यसपछि प्रधानमन्त्रीले नै संसद विघटन गरिदिने बताएका छन्। संसद विघटनको अधिकार संविधानले प्रधानमन्त्रीलाई नदिएकोमा संग्रौलाले जोड दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले संविधान सभाका अध्यक्ष सुभाष नेमवाङले संविधानमा भएको संसद विघटनको व्यवस्थाबारे दिएको अभिव्यक्ति टिपोटमा राखेको बताएका छन्। संसद विघटन विरुद्ध बहस गर्दै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले संविधान सभा अध्यक्ष नेमवाङले बोली फेरेको बताएपछि प्रधान न्यायाधीश राणाले नेमवाङको भनाई टिपोट गरेको जानकारी दिएका हुन्। अधिवक्ता केसीले अहिले धेरै नेपाली संसद विघटनको विरोधमा रहेको र संविधान असफल हुने चिन्ता भइरहेको बताए। तर प्रधान न्यायाधीशले बाहिर भइरहेका गतिविधितर्फ नजान आग्रह गर्दै मुद्दा लम्बिँदै गयो भने बाहिर यस्ता क्रियाकलाप अझै बढ्छ भन्दै केसीलाई रोकेका थिए। यसैबीच सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध नेकपाका सांसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले समय तोकेका छन्। नेकपा
नेकपा संसदीय दलका नेता देव गुरुङ समेतको रिटमा सर्वोच्चमा सोमबारदेखि बहस भइरहेको छ। बुधबार सोही रिटमाथि बहस भइरहेका बेला प्रधान न्यायाधीश जवराले यस रिटमा बोल्न एकजना कानुन व्यवसायीलाई 10 देखि 15 मिनेट मात्र समय दिन सक्ने बताएका हुन्। प्रधान न्यायाधीश जवराले यसपछि पनि संसद विघटन सम्बन्धी 6 वटा रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन आग्रह गरेका हुन्। अदालतको मानहानि गरेको भन्दै सर्वोच्च अदालतमा एकपछि अर्को अवहेलना सम्बन्धी मुद्दा पर्न थालेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा जारी मुद्दामा विज्ञप्ति निकालेको भन्दै बुधबार 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध बुधबार सर्वोच्चमा मुद्दा दर्ता भएको छ। अधिवक्ता लोचन भट्टराईले 4 पूर्व प्रधान न्यायाधीशको संयुक्त वक्तव्यले अदालतको मानहानि गरेको भन्दै रिट दर्ता गरेका हुन्। पूर्व प्रधान न्यायाधीश रहिसकेका व्यक्तिले प्रेस विज्ञप्ति जारी गरी दिएको अभिव्यक्तिले सर्वोच्च अदालतले गरेका निर्णय फैसलाहरू सबै आफ्नो निहित स्वार्थमा अनुकूल हुनुपर्ने सन्देश गएको दाबी गरिएको छ। अनुकूल भएको खण्डमा स्वागत गर्ने र अनुकूल नभएको खण्डमा तुरुन्त नकारात्मक धारणा राख्ने, खण्डन र आलोचना गर्ने र गर्न मिल्ने रहेछ भन्ने कुरालाई लक्षित र प्रमाणित गरेको आरोप रिटमा लगाइएको छ। यस्ता प्रकारका संविधान र कानुन विपरीत कार्य गर्नु निष्पक्ष र स्वतन्त्र तथा सक्षम न्यायालयलाई प्रभावित गर्ने गरी प्रेस विज्ञप्ति जारी गरी अदालतको अनास्था फैलाउने कार्य विपक्षीबाट भएको निवेदनमा उल्लेख छ। यस्तो कार्यले समाजमा अदालतप्रति विश्वास र स्वतन्त्र सक्षम न्यायपालिकाको गरिमाप्रति अनास्था फैलाउने कार्यले अराजकतालाई प्रोत्साहन गर्ने भन्दै अवहेलनाको मुद्दा दर्ता गरेको भट्टराईले उल्लेख गरेका छन्। उक्त रिटमाथि सर्वोच्चले बिहिबार पेशी तोकेको छ। यसअघि मंगलबार प्रधानमन्त्री केपी ओली विरुद्ध 2 र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध पनि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएका छन्। नयन सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेको छ। विशेष गरेर विभिन्न आयोजनाका नाममा हुने वन फडानी रोक्नको लागि सरकारले यो योजना खारेज गरेको छ। अबको क्रममा वनको प्रसङ्ग। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताए। मन्त्री आलेले बुधबार पत्रकार सम्मेलन गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको जानकारी दिए। कार्यविधि खारेज भएपछि दिगो वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने तयारी मन्त्रालयले गरिरहेको पनि मन्त्री आलेले बताए। अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लाग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ। त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ र हरियो वन नेपालको धन कतै पनि यो चाहिँ हरियो वन चाहिँ सकाप नहुने गरी दिगो वन व्यवस्थापन अन्तर्गत हामी कार्ययोजना बनाएर यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा पनि मन्त्रालय एकदमै छलफलको क्रममा छ। मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि प्रश्न पारे। विमानस्थल निर्माण गर्दा जुन ठाउँमा रनवे बन्ने हो त्यही ठाउँमा मात्रै रुख कटानको स्वीकृति दिने उनको भनाइ छ। बजेटको सुनिश्चितता भइसकेपछि टाङ्गिया बस्ती जो 1476 छ त्यो बस्तीलाई अन्यत्र व्यवस्थापन भइसकेपछि मात्रै वन तथा वातावरण मन्त्रालयले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। अहिले रुख काट्ने कुरामा कुनै हतारो पनि छैन, हामी हतार गर्नेवाला पनि छैनौँ। मन्त्री आलीले पशुपति आर्यघाटमा निःशुल्क दाउरा वितरण गर्ने कार्यक्रम ल्याउन लागेको जानकारी पनि दिए। कस्तुरी चरा, हाब्रो लगायतका 10 वटा प्रजातिका चराको वासस्थानको पहिचान गरी संरक्षण गर्ने कार्यक्रम घोषणा गर्ने तयारी गरेको पनि उनले जानकारी दिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले स्वीकृत नभए पनि सरकारले अमेरिकी सहायता परियोजना MCC अघि बढाउनुपर्ने बताएका छन्।
उपाध्यक्ष कडेलले केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकाले सरकारले एमसीसी स्वीकृत नभए पनि अगाडि बढाउनुपर्ने बताएका हुन्। उनले एमसीसी 15औं योजनामा समेत समावेश भइसकेकाले सरकारले परियोजना निर्माणको कार्यलाई तीव्रता दिएको पनि जानकारी गराए। उपाध्यक्ष कडेलले मन्त्रालयबाट फरवार्ड भएर आउने हो र यहाँ हामीले इभ्यालुएसन गरेर राख्ने नराख्ने भन्ने कुरो हो। सम्बन्धित मन्त्रालयबाट भनेको ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्रालय भएको फेरि तत्कालीन माओवादीको पक्षबाट नेतृत्व गरेको मन्त्रीज्यूले सिफारिस गरेर पठाएको आयोजना हामीले इभ्यालुएसन गर्दा यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा राख्नु उपयुक्त होला नै भनेर राखेको 15औं योजनामा छ। एमसीसी सहयोग लिने नलिने बेग्लै कुरा, तर चाहिँ आयोजना कार्यान्वयन गरेर लिएर जानुपर्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ। उपाध्यक्ष कडेलले राष्ट्रिय योजना आयोगले आफैले भने एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको स्पष्ट पारे। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी समावेश गरेको उनको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले वैशाखमा हुने निर्वाचनका लागि सबैलाई तयारी अवस्थामा रहन आग्रह गरेका छन्। बुटोलमा पुल उद्घाटन कार्यक्रममा मन्त्री पौडेलले संसद पुनर्स्थापनाको सम्भावना नरहेको भन्दै निर्वाचनका लागि तयार रहन आग्रह गरेका हुन्। पौडेलले सरकारले विकास निर्माणलाई प्रभावकारी ढङ्गले अघि बढाइरहेकाले साथ दिन सबैलाई आग्रह गरेका छन्। जो प्रभावित हुनुभएको छ कोरिडोर सडकमा परेर उहाँलाई पनि हामी स्थायी बसोबासको प्रबन्ध गर्छौँ। यसरी यो समस्याको समग्र समाधान गर्ने योजनाको साथमा हामीहरू अगाडि बढेका छौँ, सरकार अगाडि बढेको छ। बुटोल स्थित देवीनगर र बुद्धनगर जोड्ने तिनाउ नदी पुल 11,93,84,730 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। पुल सम्पन्न भएसँगै बुद्धनगर, रानीगञ्ज, मोतीपुर र सेमला लगायतका क्षेत्रका नागरिकहरूलाई बुटोल आवत जावतमा सहज भएको छ। उद्योग मन्त्रालय मातहतमा रहेको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण सिमराको 8 बिघा 8 कट्टा जग्गा व्यक्तिको नाममा पूर्जा कायम भएर 20 बिघन भएको भेटिएको छ। सेजको 833 बिघा मध्ये बी ब्लकको 8 बिघा 8 कट्टा जग्गामा व्यक्तिले दाबी गर्दै 20 बिघन गरेको भेटिएको हो। पछिल्लो समय सेजको जग्गा राजाराम शाह र उनका परिवारको नामबाट पटक पटक गरी नेपाल पेट्रोलियम ट्रेड लिङ्क्सको नाममा बेचबिखन भएको पाइएको हो। एउटै फिल्ड बुकको जग्गा दोहोरो नापी हुँदा तत्कालीन चिनी मिल र व्यक्तिको गरी 2 वटा फरक कित्ता कायम भएर बिक्री भएको हो। ट्रेड लिङ्क्सले विभिन्न 6 कित्तामा रहेको 6 बिघा 10 कट्ठा जग्गा सोलर कम्पनी सञ्चालन गर्न भौतिक संरचना बनाउन तयारी थालेको छ। फिल्ड बुक एउटै भएको जग्गाको 2 वटा फरक कित्ता कायम गरी बिक्री हुनुमा अमिनको गल्ती नापी कार्यालयले औँल्याएको छ। तत्कालीन समयमा छिमेकी गाविसको कित्ता नभिडाउँदा एउटै जग्गामा दोहोरो नापी भएको, त्यही नापी अनुसार 2 वटा फरक कित्ता कायम भएको नापीको तथ्याङ्कले देखाएको छ। एउटै जग्गा 2टा गाविसमा नापी भएको अवस्था नक्साबाट देखिन्छ। एउटा फतेपुर वार्ड नम्बर 9 को 260 नम्बर किताब बनेको छ भने अर्को पिपरासिम र वार्ड नम्बर 4 ख को 124 नम्बर किताब बनेको नक्साबाट देखिन्छ। यो 2022 सालको सर्वे नापी हुँदाखेरिकै नक्सा बनेको र फिल्ड बुक तयार भएको अवस्था छ। पछिल्लो समय सेज र व्यक्तिले आफ्नो जग्गा धनी भएको दाबी गरेपछि नापी र मालपोत कार्यालयले सो जग्गाको कित्ता काट र बेचबिखनमा रोक लगाएको छ। व्यक्तिले दाबी गरेको जग्गा सेजको भएको सिमरा सेज कार्यालयले जनाएको छ। सेजको जग्गामा व्यक्तिले तारवार गरेपछि जनप्रतिनिधि र प्रहरीको रोहबरमा हटाइएको छ। एउटै जग्गालाई 2टा किता काटमा भेटिएको देखियो र 2टा गाविस र 2टा वार्डमा कन्भर्ट भइसकेपछि हाम्रो 124 नम्बर किताको विवरण हेर्दाखेरि हाम्रो जग्गा सुरक्षित छ। विशेष आर्थिक क्षेत्र सिमराज सेजले आफ्नो नाममा रहेको जग्गाको संरक्षणमा चासो नदेखाउँदा 4.5 दशकपछि व्यक्तिको नाममा पूर्जा बनेको भेटिएको हो। सेजले आफ्नो जग्गा सुरक्षित नराखेकै कारण पछिल्लो समय अतिक्रमणको चपेटामा परेको छ। इन्दीप कोइराला, बारा।
नेपाल रत्न तथा आभूषण सङ्घले डायमन्ड परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्ने भएको छ। नेपालमा जेम्स ल्याब नभएका कारण डायमन्ड परीक्षणका लागि विदेश पठाउनु पर्ने स्थितिलाई अन्त्य गर्ने उद्देश्यले सङ्घले नेपालमै जेम्स ल्याब स्थापना गर्न लागेको हो। सङ्घले 3 महिनाभित्रमा जेम्स ल्याब स्थापना गरी सञ्चालनमा ल्याउने दाबी गरेको छ। वर्ष चाहिँ हामीले 3 महिनाभित्रमै हामीले डायमन्ड टेस्टिङ जस्तै सीपीटी भन्ने एउटा म्यानमेड डायमन्ड छ, त्यसले गर्दा धेरै नै अब त्यसलाई चिन्न पनि धेरै गाह्रो हुन्छ। त्यसको लागि मेसिन अर्कै चाहिन्छ। त्यसैकारण हामीले त्यस्तो मेसिनहरू हामीले ल्याएर र जस्तै पन्ना भन्नु एमरल्ड रुबीहरू कस्तो छ हो कि होइन, यो ओरिजिनल हो कि होइन भनेर हामीले चाहिँ त्यो एउटा ल्याब अलग्गै हाम्रो सङ्घमा राख्ने हामीले विचार गरेका छौँ। प्रयोगशाला स्थापना भएपछि नेपालमा रहेको माइनिङको सम्भावनालाई उपयोग गर्दै यसको प्रशोधन र निकासीका माध्यमले देशको अर्थतन्त्र तथा व्यापार घाटा कम गर्न योगदान पुर्याउने विश्वास सङ्घले लिएको छ। यसबाहेक डायमन्डका गरगहना निर्माणका लागि तालिम सेन्टर पनि सञ्चालन गर्ने भएको छ। यस्तै सङ्घले जेम्स एन्ड ज्वेलरी क्षेत्रलाई निर्यातमूलक उद्योगका रूपमा विकास गर्न र सोही अनुसार मान्यता तथा सुविधाका लागि नीतिगत व्यवस्था निर्माण गर्न सरकार र व्यवसाय बीच सहजीकरण गर्ने भएको छ। उत्तर दक्षिण राजमार्गको रूपमा रहेको कालीगण्डकी करिडोर सडक खण्ड पर्वत हुँदै जाने निश्चित भएको छ। भारत र चीन जोड्ने मार्ग मानिएको करिडोर बागलुङ हुँदै जानुपर्ने भनेर दबाव हुँदै आए पनि राजनीतिक दबावपछि पर्वतबाट जाने निश्चित भएको हो। कालीगण्डकी करिडोर बागलुङको मालढुङ्गा हुँदै पर्वतबाट सडक विस्तार गरेर लैजाने निर्णय भएपछि पर्वतका बासिन्दा खुसी भएका छन्। चीन र भारतलाई जोड्ने करिडोरबाट धौलागिरी क्षेत्रले ठूलो फाइदा लिन सक्ने अपेक्षा गरिएको छ। राजमार्गको निर्माणपछि चीनको सामान भारत र भारतको सामान चीन पुर्याउन सहज हुनुका साथै स्थानीयले पनि लाभ उठाउने अपेक्षा गरिएको छ। यो राष्ट्रिय गौरवको योजना हो। यो के भन्दा भारत र चाइनाको यो बीचको बाटो, यो छोटो बाटो व्यापारी केन्द्र हो। जब यसलाई यो बाटो साँच्चीकै नै अब चाइना खोल्ने हो र इन्डियाबाट यो कालीगण्डकी सञ्चालन गर्ने हो भने यो हाम्रो यहाँ जलजलावासीलाई एकदमै प्रत्यक्ष लाभदायी हुने मैले देखेँ। सरकारले बागलुङको मालढुङ्गादेखि गुल्मीको रेडीसम्म सडक खण्ड नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएर सडकमा यातायात सञ्चालन भएपछि बागलुङबाट म्याग्दी मुस्ताङ हुँदै कोरला नाकासम्म जोडिने सडक बागलुङको मालढुङ्गा पर्वत जलजला गाउँपालिका हुँदै सडक विस्तार गर्नका लागि टेन्डर प्रक्रिया समेत अगाडि बढाइसकेको छ। कालीगण्डकी करिडोर पर्वत हुँदै जाने भएपछि यसले यस क्षेत्रका जनताको आर्थिक स्तर वृद्धि गर्नेमा भूमिका खेल्ने स्थानीयको अपेक्षा छ। इन्डिया र चाइना जोड्ने करिडोर अब हाम्रो यो जलजला गाउँपालिका हुँदै र यही गाउँपालिका हुँदै जाँदै गर्दा यसले समृद्धि आर्थिक समृद्धि गर्नेछ र यो हाम्रो जलजला गाउँपालिका कृषि प्रधान गाउँपालिका भएको छ। कृषिमा यसले टेवा पुर्याउनेछ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर बागलुङ म्याग्दी हुँदै जानु नै उपयुक्त हुने धेरैको मत छ। जिल्लाका नेता तथा सांसदहरूले कालीगण्डकी करिडोर बागलुङबाट लैजानको लागि केन्द्रमा राम्रोसँग लबिम गर्न नसक्दा ट्र्याक चेन्ज भएको भन्दै बागलुङका बासिन्दाले भने चित्त दुखाएका छन्। एकतर्फी जाने र एकतर्फी आउने बाटोको रूपमा व्यवस्थापन गर्न सकिने भने समग्र बागलुङ म्याग्दी पर्वत र मुस्ताङ चारवटै जिल्लालाई यसले प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि कालीगण्डकी कोरिडोर यो पश्चिम किनारा हुँदै बागलुङ म्याग्दी हुँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। बागलुङ गुल्मी खण्डको 84 किलोमिटर सडक मध्ये मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर र गुल्मीको 26 किलोमिटर मार्ग सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। कोरोला नाकादेखि सुनौलीसम्म 435 किलोमिटर दूरी रहेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। कोरोनाबाट अति प्रभावित मध्ये पर्यटन र सिनेमा क्षेत्र पनि पर्छन्। यी दुई क्षेत्र अहिले पनि राम्रोसँग उठ्न सकिरहेका छैनन्। कोरोना महामारीको चपेटामा यी दुवै क्षेत्रलाई लयमा फर्काउनका लागि प्रयास भने जारी छ।
पर्यटन, सिनेमा र साहित्यलाई आपसमा जोड्दै समग्र क्षेत्रको विकासका लागि चलचित्र पत्रकार सङ्घ कास्कीले प्रयास थालेको हो। सिनेमा संवाद एट घान्द्रुक नामक कार्यक्रम मार्फत कोरोना महामारीपछि यो क्षेत्रलाई माथि उठाउने विषयमा छलफल थालिएको हो। छलफलमा कलाकार, पर्यटन व्यवसायी, पत्रकार, साहित्यकार लगायतले भाग लिएका थिए। बहसमा सहभागी वक्ताहरूले पर्यटनको विकासमा सिनेमा र साहित्यिक क्षेत्रले विशेष योगदान दिन सक्ने बताए। विश्वमै परिचय स्थापित गराइसकेको घान्द्रुक गाउँ आफैमा धेरै पर्यटकहरूको रोजाइमा पर्छ। तर कोरोनाको महामारीपछि करिब 10 महिनासम्म यहाँको पर्यटन ठप्प रह्यो। यस्ता कार्यक्रमले सुस्ताएको पर्यटन माथि उठाउन सहयोग पुग्ने पर्यटन व्यवसायीको भनाइ छ। यो कार्यक्रमले मलाई के ढुक्क छ भने अब घान्द्रुकको पर्यटक यो व्यवसाय चलामान हुन्छ। किनभने आखिर हामी मात्रै होटल चलाएर पनि भएन, मिडियाको ठुलो रोल हुँदो रहेछ। अनि अहिले हामी 8 महिना लकडाउन गऱ्यौँ। संसारमा सबैभन्दा लामो लकडाउन घान्द्रुकले गऱ्यौँ। किनभने हामीले गाउँ जोग्यो भने हामी जोगिन्छौँ, गाउँ रहेन भने हामी रहँदैनौँ भन्ने हिसाबले गरे हो। जसमा लाग्छ अहिलेको यो कार्यक्रमले ठुलो टेवा पुग्छ जस्तो लाग्छ। गुरुङ संस्कार र संस्कृतिको अवलोकनसँगै अन्नपूर्ण साउथ, हिमचुली र माछापुच्छ्रे हिमालका सुन्दर दृश्य हेर्नका लागि कास्की घान्द्रुक गाउँ प्रख्यात छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अत्यन्तै निराशाजनक ब्याटिङमा डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरी सशस्त्र प्रहरी बल एपीएफसँग 30 रनले पराजित हुँदै प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। ठुलो योगफल बनाउन नसके पनि बलरहरूको तारिफयोग्य प्रदर्शनीमा एपीएफले 30 रनको जितमा फाइनलको यात्रा तय गरेको हो। टियु मैदानमा फाइनल प्रवेशका लागि 2 विभागीय टोली बीचको प्रतिस्पर्धामा पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। एपीएफले सुरुवात राम्रो गर्न सकेन। 43 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। यसपछि सन्दीप जोरा र शङ्कर राणाले 5औं विकेटका लागि 64 रनको साझेदारी गर्दै इनिङ्स उकास्ने प्रयास गरे। तर शङ्कर 44 र सन्दीप जोरा 34 रनमा आउट भए। अप्ठ्यारो स्थितिमा रहेको इनिङलाई सम्हाल्ने प्रयास भुवन कार्कीले गरे। सुधबुझपूर्ण ब्याटिङ गर्दै 42 रन बनाए। अन्य खेलाडी क्रिजमा जम्न नसक्दा एपीएफले ठुलो योगफल बनाउन सकेन र 203 रनमा रोकियो। बलिङमा आरिफ शेखले 3 तथा ललित नारायण राजवंशी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। उत्कृष्ट बलिङ गरेका आरिफलाई फिल्डिङको क्रममा चोट लाग्दा प्रहरीलाई धक्का लाग्यो। जवाफमा 204 रनको लक्ष्य पछ्याएको नेपाल प्रहरी 49.2 ओभरमा अल आउट हुँदै 173 रनमा समेटियो। टप अर्डरका खेलाडीहरूको बिर्सन लायक प्रदर्शनमा प्रहरीले पहिलो क्रममा 3 ब्याट्सम्यान गुमाउँदा मात्र 15 रन बनायो। ओपनर कुशल भुर्तेल गोल्डेन डक आउट भए भने सुनिल धमरा 3 रन र अमित श्रेष्ठ 8 रनमा पवेलियन फर्किए। लगतै भरपर्दा खेलाडी दिपेन्द्र सिंह ऐरी पनि 33 रनमा आउट हुँदा नेपाल प्रहरी थप सङ्कटमा परेको थियो। 6औं क्रममा ब्याट्सम्यान पवन सराफले इनिङ्स सम्हाल्ने कोसिस गरे पनि उनलाई अन्य खेलाडीले साथ दिन सकेनन्। कुनै पनि समय ठुलो समझदारी बन्न सकेन। उनी 40 रनमा आउट भएसँगै नेपाल प्रहरीको हार लगभग निश्चित बनेको थियो। रसिद खान 34 रनमा आउट भए भने चोटका बावजुद आरिफले 16 रन बनाए पनि प्रहरी 173 मा समेटियो। बलिङमा भुवन कार्कीले किफायती बलिङ गर्दै 9.2 ओभरमा 1 मेडन सहित 21 रन खर्चेर 4 विकेट लिए। त्यस्तै शरद भेषवाकर र अविनाश बोहराले 2-2 विकेट झारे। भोलि दोस्रो सेमिफाइनलमा नेपाली सेना र बागमती प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। कुसुम खड्काको ह्याट्रिकमा चन्द्रपुर नगरपालिकालाई 0 विरुद्ध 5 गोलले हराउँदै विराटनगर महानगरपालिकाले महिला राष्ट्रिय फुटबल लिगमा पहिलो जित निकालेको छ। सातोबाडो स्थित एम्फा कम्प्लेक्समा भएको खेल एकपक्षीय बन्यो। 12औं मिनेटमा कुसुम खड्का र 33औं मिनेटमा अनु राईले गोल गर्दा पहिलो हाफमा विराटनगरले 2-0 को अग्रता बनायो। दोस्रो जित निकाल्ने दाउमा रहेको चन्द्रपुर दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने विराटनगरले थप 3 गोल गर्यो। 63औं मिनेटमा सरिता शेर्पाले विराटनगरका लागि तेस्रो गोल गरिन्। त्यसपछि 2 मिनेटभित्र 2 गोल गर्दै कुसुमले ह्याट्रिकको सफलता प्राप्त गरिन्। उनले 74औं र 75औं मिनेटमा गोल गरिन्। यसरी 5-0 को सहज जितमा विराटनगरले पहिलो जित दर्ज गरेको छ। यो पहिलो खेलमा विराटनगरले 4 अङ्क बनाएको छ। चन्द्रपुरले अघिल्लो खेलमा चौदण्डी गढीलाई 7-1 ले हराए पनि यो खेलमा प्रदर्शन निराशाजनक रह्यो। 3 खेल खेलेको चन्द्रपुरसँग मात्र 3 अङ्क रहेको छ। पहिलो चरणको खेल सकिँदा एपीएफ 9 अङ्क सहित शीर्ष स्थानमा रहेको छ।
बिहिबार कुनै पनि खेल हुने छैन भने शुक्रबार 2 खेल हुनेछन्। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथ पछिल्लो 24 घण्टामा तराईका जिल्लामा हुस्सु र कुहिरो लाग्दा अन्य क्षेत्रको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।